रोहित कङ्ग्रेचुलेसन्स भाइस क्याप्टेन हुनुभएको छ होइन, कस्तो भइरहेछ युएसएको प्रिपरेसन चाहिँ सुरु? थ्याङ्क यू, एकदमै राम्रै भइरहेछ। सुरुमा हामी 10 दिन अगाडि नै आएर एडजस्ट क्लाइमेट पनि एडजस्ट हुन सजिलो भएको छ, गेमभन्दा 10 दिन अगाडि आएर एकदम राम्रो भएको छ प्रिपेरेसन ओभरअल हेर्दाखेरि। 2 दिन ट्रेनिङ गरेको छ भने एकदम ह्युमिड अनि विन्डी कन्डिसन्स छ होइन, कस्तो कस्तो डिफ्रेन्ट कति डिफ्रेन्ट छ नेपालको कन्डिसनबाट, कतिको च्यालेन्ज हुन्छ होला? अलिकति डिफिकल्ट छ, अलिकति हावाअलि जोरले चलिरहेको छ होइन, त्यसले गर्दाखेरि अलिकति डिफिकल्ट चाहिँ छ, तर त्यस्तो एडजस्ट गर्ने नसक्ने छैन, एडजस्ट गर्न मिल्छ। अब 1 हप्ता 10 दिन प्र्याक्टिस गरेपछि एडजस्ट हुन्छ। अहिले एकदम फर्ममा पनि हुन्छ तपाईँ होइन, अब टप अर्डरमा ब्याटिङ गर्नुहुन्छ, सुरुमा लोअर मिडल अर्डरमा ब्याटिङ गर्नुहुन्थ्यो, चेन्ज अफ रोलले चाहिँ आफूलाई भनौँ न अलिकति खुलेर आफ्नो जुन एज ग्रुपमा खेल्नुहुन्थ्यो त्यो रोलमा आउँदा आफूलाई सजिलो भयो? मलाई त्यस्तो डिफ्रेन्स केही लाग्दैन लोअर मिडल अर्डर मिडल अर्डरमा, किनभने अब धेरै जस्तो त्यही 20-25 ओभर ब्याटिङ आउँथ्यो होइन, त्यहाँदेखि अब इनिङ्सलाई बिल्ड गरेर लिएर जाने काम थियो, त्यही अहिले पनि त्यस्तै हो रोलहरू, त्यस्तो फास्ट डिफ्रेन्स छैन, त्यही रमाइलो लाग्छ त्यो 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 स्टेजमा ब्याटिङ गर्नु। यो तपाईँ बिचमा एकचोटि हराउनु भएको थियो होइन, लास्ट इयर सेप्टेम्बरदेखि टिममा आउनु भएको थियो, अनि अहिले यो 1 वर्ष पनि नपुग्दै तपाईँले यो सोच्नु भएको थियो कि यो भाइस क्याप्टेन जिम्मेवारी आफ्नो काजमा आउँछ भनेर? यस्तो सोचेको थिएन होइन, अब त्यही अब आफ्नो पछि गएर चाहिँ वर्क आफ्नो वर्क इथिक्समा अहिले वर्क गरेँ होइन, अनि त्यही हिसाबले चाहिँ रिजल्टहरू अहिले आइरहेको छ, त्यस्तो केही सोचेको थिएन भाइस क्याप्टेन छु भनेर। पर्फर्मेन्स चाहिँ कन्टिन्यू दिइरहनु भएको छ होइन, पर्फर्मेन्स र यो भनौँ न कप्तानी अथवा जिम्मेवारीलाई दुइटा फरक पार्ट हुन्छ, तपाईँको कसरी लिनुहुन्छ? अब यो मैले चाहिँ अपर्च्युनिटीको हिसाबमा लिएको छु होइन, एउटा अपर्च्युनिटी हो आफूलाई प्रुभ गर्ने यही मौका हो। एज ग्रुपमा पनि भनौँ एउटा क्याप्टेन्सी निभाइसक्नु भएको छ होइन, अब यो यङ एजमा चाहिँ भाइस क्याप्टेन्सी पाउँदाखेरि चाहिँ आफूलाई फ्युचरको लिडर अथवा केही प्रेसर हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले त मैले त्यस्तो फ्युचर केही देखेको छैन होइन, अब प्रेजेन्टमा अब यही टुर्नामेन्ट एकदम इम्पोर्टेन्ट राम्रो लाग्यो युएसए टुर, सो यही टुरमा फोकस छ। नम्बर 4 रोल चाहिँ हजुरलाई दिइरहेको देखिन्छ होइन, भनौँ न एउटा बिग स्कोर पनि बनाइसक्नु भएको छ होइन, यो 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 सिरिजमा आएर चाहिँ भनौँ न कस्तो भनौँ न एउटा पर्सनल एउटा कुनै टार्गेट छ कि कस्तो के राख्नु भएको छ? अब पर्सनल टार्गेट भन्दा पनि मैले चाहिँ के सोचिरहेको छु कि नेक्स्ट टुरमा चाहिँ अब हुन्छ नि जस्ट टिमको स्कोर चाहिँ राम्रो राम्रो स्कोर राख बनाउन सक्नुमा हेल्प गर्न मिलोस्, मैले हेल्प गर्न मिल्यो होइन, त्यो त्यो मेरो पर्सनल टार्गेट हो त्यसरी।